क्वेसन माथि नै छ हामीसँग यसलाई डिलिट गर्दियौ। सीबी भयो एबी बीसी सीबी सीबी पछि सीडी सी बी डीसी सीडी बीसी अनि हाम्रो के छ अर्को यहाँ चाहिँ डीएसएम CDDC DA र यसको AB। अब हामीले यो टेबललाई चाहिँ मोडिफाई गरेर सल्भ गर्दाखेरि यो सल्युसन हो। यो माथिको दिएको टेबललाई चाहिँ मोडिफाई गरेर के गर्यौं त हामीले ABBA सबै लाइनहरू चाहिँ अब AB को ब्याक बेरिङको ठाउँमा BA को बेरिङ भनेर भन्न सक्छौँ हामी। एबी बीए बीसी सीबी सीडी डीसी डीए एडी भनेर यसरी टेबल बनायो। यति गरिसकेपछि अब यसका बियरिङहरू सबै लेखदिने। एबी को बियरिङ कति छ त यो छ। एबी को बियरिङ चाहिँ 74 डिग्री। एबी को बियरिङ 74 डिग्री 20 मिनट छ। डिग्री 20 मिनट यो टेबल बनाओ। डिग्री 20 मिनट छ। बीए को कति छ त? एबी को ब्याक बेरिङ भनेको बीए को बेरिङ हो। 256 डिग्री 0 मिनट छ। यसलाई यहाँ राख्दिनु। यो भयो। अब बीसी को बियरिङ कति छ त? यति छ। एबी बीए बीसी बीसी को बियरिङ यो दिएको छ 256। अब सीबी को बियरिङ भनेकै बीसी को ब्याक बियरिङ हो। सीबी को बियरिङ भन्नु नै बीसी को ब्याक बियरिङ हो। अब सीडी को बियरिङ दिएको छ। सीडी को बियरिङ यहाँ राख्ने। सीडी को ब्याक बियरिङ भन्नु नै डीसी को बियरिङ हो। यहाँ यसरी राख्ने। यस्तो भयो। डीए को बियरिङ हामीलाई दिएको छ। यो राख्ने। अनि त्यसपछि डीए को बियरिङ यति छ। एडी को बियरिङ यति भयो। यो टेबल बनाएर यो सारा पहिला यति सारी होला। अब हामी के गर्छौं भनेदेखि यिनीहरु मध्येमा यो लाइनहरु मध्येमा कुन चाहिँ लाइनमा फोर बेरिङ र ब्याक बेरिङको डिफरेन्स एक्ज्याक्टली 180 डिग्री छ इन्स्पेक्ट गर्छौं हेर्छौं। सरसर्ती चाहिँ हेर्दाखेरि के हुन्छ एबी मा 74 डिग्री 20 मिनेट छ, यसमा मिनेट फरक छ, मिनेट फरक हुनेबित्तिकै 180 डिग्री को एक्ज्याक्ट फरक आउँदै आउँदैन, एबी लाई हेर्दैन अरे भयो। बीसी मा के छ, बीसी र सीबी को हेर्दाखेरि 160 डिग्री 20 मिनेट 286 डिग्री 20 मिनेट ए मिनेट बराबर भयो। अब हेर्ने मिनेट मिनेट बराबर भइसकेपछि अब डिग्री घटाउँदाखेरि 180 आउँछ आउँदैन, मिनेट मिनेट बराबर नभइकन त 180 डिग्री को फरक आउँदै आउँदैन। अब यसबाट घटाउँदाखेरि के हुन्छ 16 मा 7 घटेपछि 9 बाँकी भयो, 180 आएन छोड्दै भइहाल्यो, यसलाई पनि 180 डिग्री को फरक आएन। अब आउँछ सीडी, सीडी को हेर्दाखेरि सीडी र डीसी को फरक के छ त 50 मिनेट 440 12 180 डिग्री को फरक कुनमा छ त सीडी लाइनमा छ। सीडी भनेको मतलब सीडी र सीडी को फोर बेरिङ र ब्याक बेरिङ को डिफरेन्स एक्ज्याक्टली 180 डिग्री छ, त्यसको मतलब सीडी को बेरिङ र डीसी को बेरिङ को डिफरेन्स 180 डिग्री छ। अब हामीले जुन लाइन को ब्याक बेरिङ र फोर बेरिङ को डिफरेन्स 180 डिग्री छ त्यो लाइनबाट हामी करेक्सन गर्न सुरु गर्छौं। हामीले गर्न खोजेको के हो त करेक्टेड बेरिङ के हो त यो सबै लाइनमा चाहिँ अब जस्तै सीडी मा चाहिँ ब्याक बेरिङ के रे सीबी मा चाहिँ सीबी भन्ने लाइन अथवा बीसी लाइनमा चाहिँ फोर बेरिङ र ब्याक बेरिङ को डिफरेन्स 180 हुनुपर्ने भएन। भनेको मतलब के हो त केही चाहिँ एरर त छ, प्रोभाइडेड दैट अदर एरर्स डज नट एक्जिस्ट, अरू एररहरु प्रेजेन्ट छैन भनेदेखि यहाँ चाहिँ लोकल एट्र्याक्सन नै एरर हुन्छ। अरू एरर भन्नाले जस्तै भनौं न हाम्रो इन्स्ट्रुमेन्टल एररहरु हुन सक्छ, एसम्पसन चाहिँ के हो भनेदेखि इन्स्ट्रुमेन्टल एररहरु छैन, इन्स्ट्रुमेन्ट पर्फेक्ट छ र अब्जर्भेसनल अरू अन्य अब्जर्भेसनल एरर्सहरु छैनन् भनेदेखि ओन्ली रिमेनिङ एरर इज द लोकल एट्र्याक्सन। यसमा हामीले लोकल एट्र्याक्सन यो करेक्सन गर्दाखेरि अन्य एरर छैन भन्ने एजम्पसनमा सोल्भ गर्छौं। अब कहाँबाट सुरु गर्नुपर्छ त जुन लाइनको ब्याक बेरिङ र फोर बेरिङ को डिफरेन्स 180 छ त्यहाँबाट सुरु गर्ने, सीडीबाट सुरु गर्दा पनि भयो, डीसीबाट सुरु गर्दा पनि भयो। डी भन्ने स्टेशनमा लोकल एट्र्याक्सन छैन, लाइन त बुझ्छौ नि तिमीहरुले, मैले लाइन तान्दिएको थिएँ एक दुईटा लाइनहरु जस्तै यहाँबाट यसमा हेर्यो बी भन्ने स्टेशन चाहिँ फ्री फ्रम लोकल एट्र्याक्सन भनौँ न, यो चाहिँ यसमा लोकल एट्र्याक्सन छैन भनेदेखि यहाँबाट यसमा हेर्दाखेरि पनि एरर आउँदैन, लोकल एट्र्याक्सन को कारणले यहाँबाट यसमा हेर्दाखेरि पनि एरर आउँदैन, यो स्टेशनबाट यहाँ हेर्दाखेरि पनि यो स्टेशनमा एरर आउँदैन, यो स्टेशन पर्टिकुलर यो पोइन्ट यो स्टेशन चाहिँ फ्री फ्रम लोकल एट्र्याक्सन छ। त्यसो भएदेखि अब हामी के गर्छौं त सीडी अथवा डीसी सीबाट सुरु गर्ने हो भनेदेखि यसमा के हो त 0 at C सी भन्ने स्टेशनमा एरर 0 छ, लोकल एट्र्याक्सन को कारणले गर्दाखेरि आउने एरर 0 छ। एरर 0 हुने बित्तिकै के हुनु पर्छ त करेक्सन पनि 0 हुन्छ, एररै छैन भने करेक्सन नै गर्नु परेन। यहाँ पनि के लेख्नु पर्छ त 0 at C भनेर लेख्नु पर्यो। एरर पनि छैन करेक्सन पनि छैन भने यसको करेक्टेड बियरिङ के भयो त यहाँ जे छ त्यही नै हुने भयो, हामीले ऑब्जर्भ गरेको बियरिङ करेक्ट छ भन्ने कुरो थाहा भयो। करेक्टेड बियरिङ हामीले जे लिएको छौं त्यो नै सही भयो। करेक्टेड बियरिङ यो आयो। अब सीडी अब तलतिर गए पनि भयो मास्तिर गए पनि भयो, यो सी भन्ने स्टेशनमा त लोकल एट्र्याक्सन छैन, त्यसकारणले के भयो त यहाँ पनि सीमा हो कि डीमा हो नभएको, सीमा पनि डीमा पनि हैन कहाँ हो डीमा होला सर। सी र बी दुबैमा सीडीमा सीमा छैन, सीडी लाइन भयो नि, सीबाट डीमा हेर्दाखेरि लोकल एट्र्याक्सन छैन, हामीले यो हैन त यो गरेको सी के हो यो एकछिन है सीबी को यो भयो बीसी हुनु पर्दैन त यहाँ त ए बीसी भयो एकछिन है सीबी लेख्न मिस्टेक भयो के हो सीबी को 286 ठिक छ होला, सीबी को 286 सी डी को यो त मिल्दैन यहाँ त, यो त मिल्दैन यहाँ लेख्दाखेरि गल्ती भयो क्या, लेख्दाखेरि गल्ती भयो क्या एकछिन है, यहाँ त लाइन फरक पर्यो नि त। सीडी मा 224, डीसी मा ठीक छ। सीडी मा सीडी भनेको मतलब सीडी र डीसी त एउटै भयो नि त। सीडी मा सीडी लाइन को ब्याक बेरिङ र फोर बेरिङ को डिफरेन्स त 180 डिग्री छ नि त। सीडी र डीसी भनेदेखि सी भन्ने स्टेशन में तो लोकल एट्रैक्सन छैन नि त। 0 एट सी। यो जे लिएको छ ठीक छ। सीडी र डीसी 224 डिग्री यो भयो। अब सी में एरर नभएपछि त सीडी में इर सी र डी में लोकल एट्रैक्सन छैन के। सी र डी भन्ने स्टेशन में लोकल एट्रैक्सन छैन, त्यसकारणले सी बी बी में हेरे पनि हामीले सी में सी बाट हेर्ने हो नि त। सी बाट हेर्ने हो नि, मास्तिर जान नि सक्छौं, तलतिर जान नि सक्छौं। के कपी भएन फेरि ल 0 at C। यहाँ पनि के बता 0 at C भयो। सी में 0 छ भनेदेखि सी बाट बी में लिएको रिडिङ यो करेक्ट छ नि त। 286 डिग्री 20 मिनट यो पनि करेक्ट बियरिङ छ। ठीक है। और के सोचा थियो? ठीक है सर। सी भन्ने स्टेशन में लोकल एट्रैक्सन छैन। अब हम यहाँ हेरौं, सी में तो छैन तर बी में हुन सक्छ। सीबी बीसी र सीबी एउटै लाइन हो नि। सीबी को करेक्ट बेरिङ हामीलाई थाहा भयो। सीबी को करेक्ट बेरिङ 286 छ भनेदेखि बीसी को करेक्ट बेरिङ कति हुन्छ त हिसाब गर्ने। सीबी को करेक्ट बेरिङ त आइसक्यो हामीलाई। सीबी को करेक्ट बेरिङ 286 छ भने बीसी को बेरिङ कति हुनुपर्छ त? 286 माइनस 180 हुनुपर्छ। 286 माइनस 180 त्यसो भएपछि 180 डिग्री डिफरेन्स आउँछ नि त। सी मा लोकल एट्रैक्सन छैन, 0 भयो। सीबी को बियरिङ चाहिँ 286 डिग्री 20 मिनट छ। त्यस भएदेखि बीसी को करेक्ट बियरिङ कति हुन्छ त भन्दाखेरि 286 डिग्री 20 मिनट माइनस 180 गर्नु पर्यो। कति आउँछ? 286 डिग्री 20 मिनट माइनस 180 गर न। 106 डिग्री 20 मिनट 106 डिग्री 20 मिनट हो। 106 डिग्री 20 मिनट हो ल। 106 डिग्री 20 मिनट आयो हैन त। 106 डिग्री 20 मिनट आयो भनेदेखि एक सौ छ डिग्री 20 मिनट आए। तर यहाँ कति छ त? अब्जर्भ बेरिङ बीसी को अब्जर्भ बेरिङ तो 107 डिग्री 20 मिनट छ। के गर्नु पर्यो त? यो करेक्ट बेरिङ यति 106 डिग्री 20 मिनट आउनको लागि यसबाट 1 डिग्री घटाउनु पर्यो। करेक्सन कति हुने भयो त? करेक्सन इज माइनस एक डिग्री एट बी भन्ने स्टेशन में डीवन्नी स्टेशन में बीवन्नी स्टेशन बीवन्नी स्टेशन में -1 डिग्री को करेक्सन गर्नुपर्छ भन्ने कुरा कसरी थाहा भयो त? आउनु पर्ने करेक्ट बेरिङ 106 डिग्री 20 मिनट थियो, यहाँ त अब्जर्भ बेरिङ त 160 डिग्री 20 मिनट छ। 1 डिग्री यसबाट घटायो भनेदेखि यो आउँछ भनेको मतलब करेक्सन यति भयो। करेक्सन माइनस छ भने जहिले पनि एरर चाहिँ प्लस हुन्छ, भनेको मतलब 1 डिग्री बढी छ है यहाँ भनेर देखाएको, प्लस 1 डिग्री at B, +1 डिग्री at B। B में यो कुरा बुझियो? 1 डिग्री बढी छ, यसमा बढी भयो भनेको मतलब 1 डिग्री प्लस एरर भयो B मा, B भन्ने स्टेशनमा। एरर अथवा करेक्सन कुनै एउटा स्टेशनमा लगाइन्छ, लाइनमा होइन। लाइनको चाहिँ बियरिङ आउँछ। पुरो क्लियर भयो नि? 1 डिग्री को एरर छ, -1 डिग्री को करेक्सन गर्नु पर्यो। अब माथि जाने B भन्ने स्टेशनमा त यति एरर र करेक्सन छ, हामीलाई थाहा भइसक्यो। B भन्ने स्टेशनमा +1 डिग्री को एरर छ। बी ए भनेपछि त बीबाट हेरेछौँ नि हामीले, एमा बी सुरु भयो 1 डिग्री एट बी, यहाँ पनि त्यही हुन्छ। बीबाट हेरेछौँ त बी ए, बीबाट एमा हेरेछौँ, बीबाट एमा हेरोस्, बीबाट सीमा हेरोस्, बीबाट डीमा हेरोस्, एकचोटि बी भन्ने स्टेसनमा यति करेक्सन अथवा यति एरर भनेपछि जहिले पनि त्यही नै हुन्छ। -1 डिग्री एट बी। अब बी भन्ने स्टेशनमा 1 डिग्री घटाउनु पर्छ भनेर थाहा भयो भनेदेखि यसको करेक्टेड बियरिङ कति भयो त? 255 डिग्री भयो, 255 डिग्री भयो। यो 255 डिग्री को बियरिङ आयो, बीए को बियरिङ आएको बुझियो। यसबाट हामीलाई 1 डिग्री को -1 डिग्री को करेक्सन गर्नुपर्छ है बी भन्ने स्टेसनमा भनेर यसबाट निकालियो हामीले। यही कुरा के भयो त? 1 डिग्री घटाउनुपर्छ भनेपछि 256 डिग्री को अब्जर्भ बियरिङ छ, 1 डिग्री घटाएपछि 255 डिग्री को के को भने बीए भन्ने लाइन को बियरिङ चाहिँ 255 डिग्री भन्ने भयो। ठिक छ, बीए को बियरिङ 255 डिग्री करेक्ट बियरिङ आयो भनेदेखि एबी को कति हुनुपर्छ त? बीए को 255 छ भने एबी को कति हुनुपर्छ? 255 -180 हुनुपर्छ। 255 -180 कति हुन्छ? 255 -180 75 डिग्री 75 आयो, 75 डिग्री आयो। 75 डिग्री आयो भनेदेखि यहाँ के भयो त? यी 75 आउनु पर्ने थियो, 40 मिनट पुगेन, 40 मिनट पुगेन, 40 मिनट थप्नु पर्यो यसमा ताकि यो 75 आओस्। भनेको मतलब के गर्नु पर्छ? करेक्सनमा +40 मिनट गर्नु पर्यो, +40 मिनट +40 मिनट +40 मिनट एट ए भन्ने स्टेसनमा प्लस 40 मिनेट गर्न पर्यो। इधर करेक्सन प्लस होने बित्तिकै इधर चाहिँ माइनस हुन्छ। त्यसको मतलब यहाँ चाहिँ 40 मिनेट पुगेन है भनेको। इरर र करेक्सन को उ चाहिँ पोजिटिभ र नेगेटिभ हुन्छ के। इरर करेक्सन पोजिटिभ छ भने इरर नेगेटिभ हुन्छ, इरर पोजिटिभ छ भने करेक्सन नेगेटिभ हुन्छ। माइनस 40 मिनेट at यो भयो। अब तल जानु पर्यो। यहाँ सिडी र डीसी को बेरिङ चाहिँ के छ त 180 डिग्री को फरक छ। सी एन्ड डी बोथ आर फ्री फ्रम लोकल एट्र्याक्सन। यो कुरा हामीलाई थाहा भयो किनभने सिडी र डीसी को जुन बेरिङ को फरक छ नि त्यो चाहिँ 180 डिग्री छ। त्यसकारणले यो के भयो त 0 at D बीमा पनि 0 छ, सीमा पनि 0 छ भन्ने कुरा हामीलाई थाहा भयो किनभने यसको फरक चाहिँ 180 डिग्री छ। 0 at D। त्यसपछि के भयो त ऑब्जर्भ बेरिङ जे छ त्यो करेक्ट भयो। यो बेरिङ जे ऑब्जर्भ गरिएको छ त्यो चाहिँ करेक्ट भयो। यो जे छ त्यो करेक्ट भयो। अब डीसी यहाँ डीए छ, डीमा पनि के हुने भयो त डीबाटै हेरेका छौँ त एमा पनि 0 at D यो ठाउँमा जे छ त्यही हुने भयो। 306 डिग्री 40 मिनेट, 306 डिग्री 40 मिनेट। आयो। अब एडी को कति था? डीए को 306 डिग्री 40 मिनेट छ भने एडी को कति हुनुपर्छ त निकाल्ने। डीए को करेक्ट बेरिङ 306 डिग्री 40 मिनेट थाहा भइसक्यो हामीलाई। एडी को कति हुनुपर्छ त 306 डिग्री 40 मिनेट माइनस 180 गर्नु पर्यो। कति आउँछ? 126 डिग्री 40 मिनेट। 126 डिग्री 126 डिग्री 40, 126 डिग्री 40, 126 डिग्री 40 मिनेट आयो। 126 डिग्री 126 डिग्री 40 मिनेट आयो। ओके 126 डिग्री 40 मिनेट आयो। अब हाम्रो के भयो त हामीले सबै करेक्टेड बियरिङ निकाल्यौं। अब रिमार्क्समा चाहिँ हामीले के आयो त भन्दाखेरि रिमार्क्समा चाहिँ कुन स्टेसनमा लोकल एट्र्याक्सन छ त हामीलाई लोकल एट्र्याक्सन कुनमा छ भनेर सोधेको छ। डीमा छैन, सीमा छैन, बीमा छ, एमा छ। A and B stations are affected by local attraction भनेर लेख्नु पर्यो। A and B are affected by local attraction. Station A and B are affected by local attraction भन्नु पर्यो। Stations A and B are affected by local attraction। यति हाम्रो सल्युसन कम्प्लिट भयो। लोकल एट्र्याक्सन को करेक्सन चाहिँ यसरी गर्छौं। तर यो करेक्सन यो मेथडबाट गरिएको करेक्सन चाहिँ के हुन्छ भनेदेखि कहिले काहीँ हामीलाई जुन यो क्वेसन दिएको छ नि कहाँ हो यो दिएको क्वेसन छ नि यसमा यदि सम अफ इन्टेरियर एंगल हामीले यसबाट इन्टेरियर एंगल त निकाल्न सक्छौं। यदि सम अफ इन्टेरियर एंगल कुनै कारणले चाहिँ थियोरेटिकल समसँग ट्याली भएन भने हामीले यसबाट इन्टेरियर एंगल त निकाल्न सक्छौं नि, इन्टेरियर अथवा एक्सटेरियर एंगल। इन्क्लुडेड एंगल को सम हुनुपर्ने थ्योरेटिकल सम सँग बराबर भएन भने देखि यो मेथड लगाएर जुन हिसाब गर्छौं नि त्यसको कन्सिस्टेन्सी हुँदैन, यसलाई चाहिँ यसमा चाहिँ करेक्ट आउँदैन। जस्तै जस्तै भनौं न, यहाँ हाम्रो कति आछ एरर, यसमा एरर कति आयो यहाँ लेख्न सकिया छ 140 डिग्री 126 डिग्री 40 मिनेट हुनुपर्नेमा 40 मिनेट कम भयो नि, के गर्न पर्छ करेक्सन चाहिँ करेक्सन 40 मिनेट आइट ए, यहाँ माथि जे थियो यही नै हुने भयो। करेक्सन यो भयो, एररमा चाहिँ के हुन्छ भनेदेखि मैले भन्न खोजेको के थिएँ अहिले भनेदेखि यदि कहिलेकाहीँ हामीले हिसाब गर्दै जाँदाखेरि हामीले ए को त एरर र करेक्सन निकाल्यौँ नि, हामीले यहाँबाट गर्दाखेरि योसँग त कुनै सम्बन्धित छैन, यहाँ गर्दाखेरि ए को एरर र करेक्सन ठ्याक्कै यहाँ जे आएको छ त्यो आएन भने हामीले के बुझ्नुपर्छ भनेदेखि ए यो किन आएन त भन्दाखेरि हामीलाई टाउको दुख्छ एकछिन, यहाँ चाहिँ यो ठाउँमा स्टेसनमा चाहिँ एरर 40 मिनेट के अरे एरर चाहिँ -40 मिनेट छ, यो ठाउँमा चाहिँ -40 भन्दा अरू केही आयो भनेदेखि के कारणले हुनसक्छ त भन्दाखेरि हामीले के बुझ्नु पर्यो भनेदेखि यसको इन्क्लुडेड एङ्गलको सम चाहिँ थ्योरेटिकल सम्बन्ध फरक भएको कारणले गर्दाखेरि यो इन्कन्सिस्टेन्ट रिजल्ट आउँछ। यसको लागि चाहिँ हामीले के गर्नुपर्छ त इन्क्लुडेड एङ्गल मेथडबाट सल्भ गर्नुपर्छ। यो कसरी गर्ने योभन्दा पछाडिको स्टेपमा म बताइदिन्छु। कुरो मैले भनेको बुझ्यो? कहिलेकाहीँ जस्तै भनौँ न हामीले यहाँबाट हिसाब गर्दै जाँदाखेरि ए भन्ने स्टेसनमा -40 मिनेटको एरर करेक्सन चाहिँ +40 मिनेटको करेक्सन गऱ्यौँ। अब हामीले योसँग यो निकाल्दाखेरि त कुनै रिलेसन छैन, हामीले यहाँबाट हिसाब गर्न सुरु गरेका छौँ। यसरी हिसाब गर्दै जाँदाखेरि पनि के आयो त ठ्याक्कै ए भन्ने स्टेसनमा यहाँ जे एरर र करेक्सन आएको थियो त्यही आयो। कहिलेकाहीँ आएन भने के हुन्छ त भन्दाखेरि आउनै पर्यो, आएन भने के हुन्छ त भन्दाखेरि हामीले के बुझ्नु पर्यो भनेदेखि ए यसमा चाहिँ इन्क्लुडेड एङ्गलको सम चाहिँ थ्योरेटिकल समसँग मिलेनछ, त्यस कारणले अब हामीले चाहिँ यसलाई अर्को मेथडबाट गर्नुपर्छ भनेर कुरा बुझ्नु पर्यो। जेनरली आउँछ, इनकेस आएन भनेदेखि हामीले यो मेथडबाट गर्न सकिँदैन, रिजल्ट कन्सिस्टेन्ट आउँदैन, अर्को मेथड युज गर्नु पर्यो भनेर चाहिँ अर्को इन्क्लुडेड एङ्गल मेथडबाट चाहिँ गर्नुपर्ने हुन्छ। यो कुरा बुझियो यो हिसाब गरेको चाहिँ? यस सर। बुझियो भने अगाडि बढौँ, बुझिएन भनेदेखि नबुझेको ठाउँमा सोद्धाखेरि भयो। ल ठिक छ, त्यसो भएदेखि अब अर्को यसमा त हामीले के गर्यौँ, भनेदेखि कुन लाइनमा चाहिँ ठ्याक्कै एक्ज्याक्टली 180 डिग्रीको फरक छ भनेर आइडेन्टिफाई गऱ्यौँ। पहिला भिजुअल इन्स्पेक्सनबाट अथवा चाहिँ हेरेर चाहिँ कुन लाइनमा चाहिँ ब्याक बेरिङ र फोर बेरिङको डिफ्रेन्स 180 डिग्री छ, ठ्याक्कै 180 डिग्री भएपछि हामी जेनरली यो मेथड लगाएर चाहिँ हिसाब गर्न सक्छौँ। कहिलेकाहीँ एक्सेप्सनल केसमा मात्रै त्यो अघि मैले भनेको कुरा आउँछ। अब कहिलेकाहीँ यो कुनै पनि लाइनको चाहिँ ब्याक बेरिङ र फोर बेरिङको डिफ्रेन्स 180 डिग्री आएन भने के गर्ने त? आएन भने के गर्ने? फोर बेरिङ र ब्याक बेरिङको डिफ्रेन्स ठ्याक्कै 180 डिग्री आयो भने त हामीले यो मेथड लगाउन सक्यौँ। यो मेथड कुरा बुझ्यौ तिमीहरूले? यो मेथडबाट हिसाब गर्ने तरिकाहरू बुझ्यौ? यदि यदि कुनै पनि लाइनको ब्याक बेरिङ र फोर बेरिङको डिफ्रेन्स 180 डिग्री एक्ज्याक्टली 180 डिग्री आएन भने हामी के गर्न सक्छौँ भने म स्टेप बताइदिन्छु, त्यो स्टेप अनुसार तिमीहरूले गर्ने। जस्तै एउटा इक्जाम्पलको लागि अर्को छ, हेर यो हिसाब छ। यो हिसाबमा हेर, गिभ द करेक्टेड बियरिङ्स अफ द फलोइङ ट्राभर्स टेकन फ्रम अ कम्पास सर्वे। अब यहाँ के भनेको छ भनेदेखि लाइन दिएको छ, सबै लाइनको चाहिँ बियरिङ दिएको छ, तर कुनै पनि लाइनको बियरिङ चाहिँ बियरिङको डिफ्रेन्स कुनै पनि लाइनको फोर बियरिङ र ब्याक बियरिङको डिफ्रेन्स एक्ज्याक्टली 180 डिग्री छैन। हेर्दाखेरि थाहा हुन्छ, हेरेर एक्चुली ट्राई गर, कुनै पनि लाइनको फरक जस्तै मिनेट बराबर भएको हेरौँ न पहिला। यसमा मिनेट बराबर छैन, हेर्नै परेन। यसमा मिनेट बराबर छ, तर हेर्ने बित्तिकै 262 बाट 80 घटाउँदाखेरि सुरुमै 2 आइहाल्छ 180 त आउने कुरै भएन। मिनेट मिनेट क्यान्सल भए पनि यसमा हुँदै भएन। अब यसमा 15 मिनेट छ 30 मिनेट छ यसमा 180 आउँदै आउँदैन। यो 30 मिनेट छ यो 30 मिनेट छ यसो हेरौं 246 246 बाट 16 मा 9 घट्ने बित्तिकै कति हुन्छ 7 कति भयो 7 हुन्छ 180 आएन हेर्नै परेन। 191 डिग्रीबाट 13 डिग्री घटाउँदाखेरि 180 आउँदै आएन। अब यस्तो केसमा के गर्दा भन्दाखेरि म स्टेप बताइदिन्छु त्यो स्टेप अनुसार तिमीहरुले सल्भ गर्ने। सबभन्दा पहिलो नम्बर 1 नम्बर स्टेपमा के गर्ने भन्देखि यो सबै गिवन बियरिङ बाट इन्क्लुडेड एंगल निकाल्ने नम्बर 1 स्टेप। हामीलाई थाहा छ सबै बियरिङ थाहा छ भन्देखि त्यसबाट इन्क्लुडेड एंगल निकाल्न सकिन्छ भन्ने कुरा हामीले हिजो सिकिसक्यौं। 1 नम्बर स्टेपमा लेख गिवन बियरिङ बाट इन्क्लुडेड एंगल निकाल्ने। इन्क्लुडेड एंगल निकालिसकेपछि दोस्रो स्टेपमा के गर्दा यसको थ्योरेटिकल सम र अब्जर्भड इन्क्लुडेड एंगल को सम ट्याली हुन्छ कि हुँदैन चेक गर्ने। पक्कै हुँदैन किनभने यसमा एरर आइसकेको छ, धेरै एरर छ, कुनै पनि लाइनको बीचको चाहिँ फरक 180 डिग्री छैन। त्यसकारणले यसमा पक्कै एरर आउँछ। थ्योरेटिकल सम र अब्जर्भड सम को सम चाहिँ मिल्छ कि मिल्दैन हेर्ने। इन्क्लुडेड एंगल को के अरे चेक गर्ने तरिका हामीले हिजो सिकिसकेका छौं। इंटीरियर एंगल लिएको छौं भनेदेखि तिमीहरुले यहाँ एन्सर भनेर भनेको छ यो एन्सरमा इंटीरियर दिएको होला अथवा एक्सटेरियर यो भन्दा फरक एन्सर पनि आउन सक्छ है। फरक भन्नाले तिम्रो यो इंटीरियर लिएको छ भनेदेखि यो अनुसार आउने भो, एक्सटेरियर छ भनेदेखि त सरी बियरिङ त एउटै आउँछ ठिक ठिक। मतलब मैले चेक गर्दाखेरि भनेको यो बियरिङ त एउटै आउँछ जुन लिए पनि यो इन्क्लुडेड एंगल को सम मात्रै फरक आउँछ भनेको। इन्क्लुडेड एंगल को सम चेक गर्नको लागि चाहिँ 2n + 4 - 2n - 4 * 90 अथवा 2n + 4 * 90 हुने भयो। यसरी इन्क्लुडेड एंगल को चाहिँ करेक्ट छ कि छैन, इनकरेक्ट छ भने त्यसलाई करेक्सन कसरी गर्ने त भन्दा हिजो गरेका थियौं। यहाँ कतिवटा एंगल हुन्छ a b c d e 5वटा एंगल छ। जति एरर आउँछ नि त्यो एररलाई चाहिँ 5 ले डिवाइड गर्ने र सबैमा चाहिँ इक्वली डिस्ट्रिब्युट गरेर करेक्टेड इन्क्लुडेड एंगल निकाल्ने। यो हामीले हिजो सिकिसकेका छौं। छैन सकिन्छ दोस्रो नम्बर स्टेप। तेस्रो नम्बर स्टेपमा कुरा बुझ्नु पर्ने। यो दुईटा स्टेप बुझियो भनेदेखि तेस्रो नम्बर स्टेपमा कुरा बुझ्नु पर्यो। अब तेस्रो नम्बर स्टेपमा के गर्ने भनेदेखि हरेक लाइन को बैक बेरिंग र फोर बेरिंग को डिफरेंस कति आउँछ हेर्दै जाने। 180 त आउँदैन। सबभन्दा 180 को सबभन्दा नजिक भएको बेरिंग कुन छ त्यो एकचोटी तिमीहरुले हेर त अहिले, अनि हामी हिसाब गर्न सक्छौ। सबभन्दा नजिक 180 सँग सबभन्दा नजिक डिफरेंस भएको बेरिंग कुन छ हेर। DE होला 82 डिग्री। एक सौ अस्सीसँग ठ्याक्क एकदम नजिक को डिफरेंस भएको कुन चाहिँ छ यिनीहरु मध्ये? सीडी छ के? सीडी सीढ़ी छा सर सेकेन्ड स्टेप भन्दिनु न सेकेन्ड स्टेप है सेकेन्ड स्टेप में के गर्नु पर्यो तिमीहरुले भन्देखि फर्स्ट स्टेप में इन्क्लुडेड एंगल निकाल्न त जानिहाल्यौ हिजो हामीले निकालिसकेका छौं फर्मुला छ फोर बेरिङ अफ फरवर्ड लाइन माइनस बैक बेरिङ अफ प्रिभियस लाइन गरेर सबैको एंगल ए एंगल बी एंगल सी एंगल डी एंगल ई निक्लिन्छ निक्लिँदैन निक्लिन्छ निक्लिन्छ सर निक्लिन्छ त्यसपछि यसलाई जोड्ने एंगल ए प्लस एंगल बी प्लस एंगल सी प्लस एंगल डी प्लस एंगल ई कति हुन्छ जोड्ने अनि थ्योरेटिकल सम के हो त इन्क्लुडेड के अरे इन्टेरियर छ भनेदेखि 2n - 4 * 90 हुन्छ पाँचवटा एंगलमा 540 आउँछ यदि एक्सटेरियर एंगल निकालेका छौं भनेदेखि पाँचवटा में कति हुन्छ त 2n प्लस 4 5 दुने 10 प्लस 5 दुने 10 प्लस 4 14 14 इंटू 9 कति भयो के अरे 14 इंटू 90 कति भयो हिसाब गर्ने 1000 समथिङ आउँछ होला कति आउँछ 2n प्लस 4 14 इंटू 1260 होला हो हेर्ने अब 2n प्लस 4 इंटू 90 भने त बुझिहाल्यौ नि n भनेको नंबर अफ साइड सेकेंड स्टेप में अनि त्यसपछि यदि मिलेन 540 आउनु पर्ने ठाउँमा 540 आएन 542 डिग्री आयो भने के हो त 2 डिग्री को एरर भयो नि दुई नंबर को स्टेप में 2 डिग्री को एररलाई के हो त पांचवटा एंगल में डिवाइड गर्दाखेरि 2 डिग्रीलाई 5 ले भाग गर्दाखेरि कति हुन्छ 2 डिग्री भनेको 120 120 लाई 5 ले भाग गर्दाखेरि कति हुन्छ एउटा आउँछ बुझेनौ हजुर हजुर कति आयो यदि 2 डिग्रीलाई 5 ले भाग गर्ने एउटा सर्टेन मिनेट आउँछ त्यसकारणले हामीले 540 आउनु पर्ने 542 आएपछि हरेक एंगलबाट जति आउँछ नि कति आउँछ 20 मिनेट 25 मिनेट 30 मिनेट कति आउँछ त्यो 30 मिनेट चाहिँ हरेक एंगलबाट घटाउँदै जाने हरेक एंगलबाट घटाउने घटाएपछि के हुन्छ त टोटल उसँग थ्योरेटिकल समसँग मिल्न जान्छ दुई नम्बरको स्टेपमा भनेको त्यो बुझियो हुन्छ सर माइक के भएर अलि डिस्टर्ब आएको छ है तिमीहरुको अब हेर अनि तेस्रो नम्बरमा के गर्छौं त हामीले भन्दाखेरि तेस्रो नम्बरमा चाहिँ यिनीहरु मध्ये 180 सँग सबभन्दा नजिकको डिफरेन्स भएको कुन छ पत्ता लगाउने हरेकको घटाउँदै जाऊ न हरेकबाट चाहिँ 191 डिग्री 30 मिनेट माइनस 13 डिग्री गर्दा कति आउँछ 246 डिग्री 30 मिनेट र 169 डिग्री 30 मिनेटको डिफरेन्स कति आउँछ 210 डिग्री 30 मिनेट र 32 डिग्री 15 मिनेटको डिफरेन्स कति आउँछ 262 डिग्री 45 मिनेट र 80 डिग्री 45 मिनेटको डिफरेन्स कति आउँछ 230 डिग्री 15 मिनेट माइनस 53 डिग्री कति आउँछ सबैको निकाल्ने सबै निकालिसकेपछि लिस्ट डिस्क्रिपेन्सी भनेको मतलब 180 सँग सबभन्दा नजिक को लाइन कुन छ हेर्ने यो भनेको बुझियो यो स्टेप बुझिन्छ गर न पहिला गरेपछि पो बुझिन्छ क्याल्कुलेटर ल्याऊ कपी ल्याऊ सिडी आयो सर त्यसपछि के गर्नु सिडी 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 आउँछ र 178 डिग्री 15 मिनेट भएन र 78 डिग्री कति 178 डिग्री 15 मिनेट 178 डिग्री 15 मिनेट यसमा हेर त कति आउँछ यसमा हेर त 178 30 ए 30 मिनेट ए त्यो 30 मिनेट नजिक भयो त यो नजिक भएन 180 सँग हो 30 180 सँग त यो भन्दा नि यो नजिक भयो नि त हो हो सर हो यो चाहिँ लिस्ट डिस्क्रिपेन्सी 180 को जुन 180 आउनु पर्नेमा सबभन्दा 180 को नजिक भएको लाइन चाहिँ के भयो त यो भयो डिस्क्रिपेन्सी कति छ त भनेको मतलब डिस्क्रिपेन्सी भन्नाले 180 डिग्री माइनस 178 डिग्री 30 मिनेट घटाउँदाखेरि जति आउँछ त्यो चाहिँ डिस्क्रिपेन्सी भयो हुनुपर्ने 180 थियो 178 डिग्री 30 मिनेट आयो द डिस्क्रिपेन्सी इज 1 डिग्री 30 मिनेट हो गएन डिस्क्रिपेन्सी भनेको चाहिँ 180 बाट यो 178 डिग्री 30 मिनेट घटाउँदाखेरि जुन भ्यालु आउँछ त्यो चाहिँ के भयो त त्यो चाहिँ भयो 1 डिग्री 30 मिनेट हो गएन त्यो भन्दा नजिकको कुनै पनि छैन 1 डिग्री 30 मिनेट म यहाँ गर्दिन्छु तिमीले आफूले मिलाएर गर त 1 डिग्री 1 डिग्री 30 मिनट को डिस्क पे निशान है। 1 डिग्री 30 मिनट। एक डिग्री 30 मिनट को फरक आयो नि। अब हामीले के गर्छौं भन्देखि नि त्यो 1 डिग्री 30 मिनटलाई चाहिँ यसरी एडजस्ट गर्ने कि डिफरेंस बराबर एकैपटी 1 डिग्री 30 मिनट को आधी कति भयो? 45 मिनट हो कि हैन? 45 मिनट हो नि? है 1 डिग्री 30 मिनट हाफ भनेको 45 मिनट। अब हामीले के गर्छौं त भन्दाखेरि यसमा 45 मिनट जोड्ने, यसमा 45 मिनट घटाउने। जस्तै एउटा बेरिङमा चाहिँ एउटा फोर बेरिङ बढ्यो भने ब्याक बेरिङ घट्छ। जस्तै यो फिगरमा हेर त, यो एउटा फिगरमा हेर्ने हो भनेदेखि, यो फिगरमा हेर्ने हो भनेदेखि यहाँबाट यो एंगल यो अल्फा बढ्ने हो भनेदेखि के हुन्छ? यो बीटा त घट्छ नि। यसरी गएको लाइन यसरी हुन जान्छ, अलिकति यता जान्छ, यो घट्छ। फोर बेरिङ बढ्यो भने ब्याक बेरिङ घट्छ। अनि हामीले के गर्नुपर्छ भन्दाखेरि यसमा यसमा 45 मिनट यसमा जोडिदिने, 45 मिनट यसमा घटाइदिने। त्यसो गरेपछि के हुन्छ त? ठ्याक्कै फरक चाहिँ 180 डिग्री आउँछ। अझ सजिलो तरिकाले यसरी बुझ न, 191 डिग्री 30 मिनट एबी को बियरिङ छ। एबी को ब्याक बेरिङ अथवा बीए को बेरिङ 13 डिग्री 0 मिनट छ। अब हामीलाई के चाहिएको छ भनेदेखि एउटामा 45 मिनट जोड्ने, अर्कोमा 45 मिनट घटाउने गरेर चाहिँ 180 निकाल्नु पर्यो। केमा 45 मिनट जोड्ने, केमा 45 मिनट घटाउने गर्दाखेरि 180 फरक आउँछ त? नत्र एक दुईचोटि ट्रायल गर। यसमा 145 मिनट घटाउने र यसमा जोड्ने हो भनेदेखि झन् डिफरेन्स बढी आउँछ। हामीलाई त के चाहिएको छ त भन्दाखेरि 178.5 डिग्री को फरक आएको छ। 178बाट 180 पुर्याउनु परेको छ भने त यो बढाउनु पर्यो नि। यो बढाउने यो घटाउने गऱ्यो भने पो अनि त्यहाँ डिफ्रेन्स चाहिँ बढ्छ त। हाम्रो 178.5बाट 180 को डिफ्रेन्स चाहिएको छ भनेदेखि यसको भ्याल्यु घटाएर त कहिले पनि हुँदैन। यसको भ्याल्यु घटाउने, यसको भ्याल्यु जोड्ने गऱ्यो भने त झन् फरक त बढी आउँछ। यसमा 45 मिनट जोड्ने, यसमा 45 मिनट घटाउने गऱ्यो भने के हुन्छ त? डिफ्रेन्स चाहिँ 180 आउँछ। बुझ्यो मैले भनेको? यो सबै लाइन को छुट्टा छुट्टै गर्नु पर्छ त्यसरी? परेन, यसमा मात्र, यो एउटा मात्र जुन लिस्ट डिस्क्रिपेन्सी भएको छ नि त्यसमा मात्रै करेक्ट बियरिङ एज्युम गर्नको लागि। यसमा हामीले डिफरेन्स सबैभन्दा कम डिफरेन्स भएको भनेको मतलब ए र बीमा चाहिँ सबभन्दा कम इरर भन्ने भयो नि। हाम्रो ब्याक बेरिङ र फोर बेरिङको जुन 180 आउनु पर्ने हो, एक्ज्याक्टली 180 आएन, तर 180 को नजिक नजिक पुगेको लाइन त एबी हो नि। अब यसलाई हामीले के गर्यौं त? आएको इररलाई चाहिँ बियरिङमा आएको इररलाई इक्वली डिस्ट्रिब्युट गरेर एबी र बीए को करेक्ट बियरिङ एज्युम गर्छौँ। हामीले एबी र बीए को करेक्ट बियरिङ एज्युम गर्छौं। त्यो गर्नको लागि के गर्नु पर्छ? 45 मिनट यसमा एड गर्यो। एबी को फोर बियरिङ कति हुने भयो त? 192.92 डिग्री 15 मिनट हुने भयो। एबी को ब्याक बियरिङ चाहिँ कति हुने भयो त? 12 डिग्री 15 मिनट हुने भयो। 192 डिग्री 15 मिनट माइनस 12 डिग्री 15 मिनट गर्दाखेरि ठ्याक्कै फरक 180 डिग्री आउँछ। आधी आधी इरर चाहिँ दुईटा ए र बी स्टेसनमा बराबर भाग लगाइदिएको हो। भाग लगाउँदाखेरि दुईटामा जोड्यो भने झन् डिफरेन्स बढी आउँछ। एउटामा जोड्ने, एउटामा घटाउने गर्नै पर्छ। किनभने फोर बेरिङ बढ्यो भने ब्याक बेरिङ घट्छ, फोर बेरिङ घट्यो भने ब्याक बेरिङ के अरे फोर बेरिङ बढ्यो भने ब्याक बेरिङ घट्छ, फोर बेरिङ घट्यो भने ब्याक बेरिङ बढ्छ। बुझ्यो मैले भनेको? हजुर सर। ठीक छ। अब एबी को बियरिङ चाहिँ हामीले 192 डिग्री 15 मिनट पायौं। तेस्रो नम्बर स्टेपमा अब करेक्ट बियरिङ चाहिँ एबी को करेक्ट बियरिङ 192 डिग्री 15 मिनट एज्युम गरेर अब हामी हिसाब सुरु गर्छौं। तेस्रो नम्बरको स्टेप सकियो। फर्स्ट स्टेप के गर्ने, सेकेन्ड स्टेप के गर्ने, थर्ड स्टेप के गर्ने बुझियो। ठीक छ, यतिसम्म बुझियो नि? बुझ्यो सर, बुझ्यो भने अब फोर्थ स्टेपमा चाहिँ हामी के गर्छौं त, हिजो गरेको जस्तै गरी सबै एंगलहरुको इन्क्लुडेड एंगल निकाल्छौं। करेक्टेड एंगल त सरी के रे करेक्टेड इन्क्लुडेड एंगल हामीले निकालिसकेका छौं अगाडि नै। करेक्टेड इन्क्लुडेड एंगल हामीले निकालिसकेका छौं। त्यो करेक्टेड इन्क्लुडेड एंगलको सहायता र एउटा करेक्टेड बियरिङको सहायताले सबै लाइनको करेक्टेड बियरिङ आउँछ। अब यो जुन बियरिङ छ यो त सबै इनकरेक्ट बियरिङ भयो। एबी को बियरिङ हामीले करेक्ट बियरिङ मान्यौं। अब यो 45 डिग्री को एडजस्टमेन्ट गरेर एबी को बियरिङ हामीले करेक्ट बियरिङ मान्यौं। करेक्ट इन्क्लुडेड एंगल निकालिसकेका छौं। करेक्ट बियरिङ एबी को थाहा छ। सबै एंगल को चाहिँ करेक्ट इन्क्लुडेड एंगल थाहा छ भने बाकी सबै लाइन को चाहिँ करेक्ट बियरिङ आउँछ। यति स्टेपमा यो हिसाब कम्प्लिट हुन्छ। कुरा बुझिन्छ? कन्फ्युजन केही छ भने सोध, नत्र भनेदेखि अगाडि बढौं। यसको स्टेप मैले बताइदिएँ, ट्याक ट्याक एकदम क्लियर कट स्टेप छ। यो अनुसार हिसाब गर्ने, हिसाब मिल्छ। केही फेरि बताइदिनु पर्छ केही स्टेपहरु कि भयो? अब अगाडि बढौं। सर यो बुलेट ट्राई गर्छौं, भएन भने फेरि एकचोटी ल गर। मैले स्टेप भन्ने चारवटा स्टेप छ। चारवटा स्टेपमा तिमीहरुले ट्याक ट्याक यो स्टेप अनुसार गर्यो भने देखि कति फरक पर्दैन। स्टेपहरु म तिमीहरुलाई कन्फ्युज भने एकचोटी फेरि बताइदिन्छु। पहिलो नम्बर स्टेपमा हामीले के गर्छौं त, बियरिङ दिएको छ। बियरिङबाट चाहिँ सबै इन्क्लुडेड एंगल निकाल्ने। एक नम्बर स्टेपमा बियरिङबाट सबै इन्क्लुडेड एंगल निकाल्नको लागि फर्मुला छ, फोर बेयरिंग अफ फरवर्ड लाइन माइनस बैक बेयरिंग अफ प्रिभियस लाइन। हामीले चित्र बनाएर ए मा छ भनेदेखि माथि ए, अगाडि गएको लाइन माइनस पछाडि गएको लाइन गर्दै हिसाब गरेका थियौं। इन्क्लुडेड एंगल निक्लियो। इन्क्लुडेड एंगल निक्लिसकेपछि करेक्टेड इन्क्लुडेड एंगल निकाल्ने। थ्योरेटिकल समसँग मिल्छ मिल्दैन? पाँचवटा छ। पाँचवटा एंगल छ भनेदेखि थ्योरेटिकल सम कति हुन्छ? एक्सटेरियर छ भनेदेखि 2n + 4 * 90, इन्टेरियर छ भनेदेखि 2n-4 * 90 गरेर थ्योरेटिकल समसँग मिल्छ मिल्दैन चेक गर्ने। मिलेन भने फेरि के गर्नु त, पाँचवटा एंगल छ भनेदेखि जति इरर आएको छ त्यो इररलाई इक्वली डिस्ट्रिब्युट गरिदिने। बढी आयो भनेदेखि हरेक एंगलमा आउने इरर उसको भागमा पर्ने इरर घटाउने, घटी आयो भनेदेखि हरेक एंगलमा पर्ने उसको भागमा पर्ने इररलाई जोडिदिने र करेक्टेड इन्क्लुडेड एंगल आउँछ दोस्रोमा। तेस्रो नम्बरमा अब के हुन्छ त, करेक्टेड इन्क्लुडेड एंगल आइसकेपछि यो दुईटाको बीचको डिस्क्रिपेन्सी, हरेक लाइनको बियरिङको फरक कति छ त? 81 छैन। 81 नभएपछि 81सँग सबभन्दा नजिक डिफरेन्स भएको कुन छ? जस्तै यो केसमा यो भयो। यति निकालिसकेपछि 178.5 आयो भनेदेखि 81 बाट त्यो घटाउँदाखेरि 1.5 डिग्रीको डिस्क्रिपेन्सी भयो। 1.5 डिग्री भनेको 90 मिनेट भयो। 90 मिनेटलाई आधी आधी गर्ने, 45 मिनेट यहाँ जोड्दिने, 45 मिनेट यहाँ घटाउने। किन त भन्दाखेरि सो दैट डिफरेन्स बिकम्स 180 डिग्री। यसमा 45 मिनेट घटाउने, यसमा 45 मिनेट जोड्ने गर्दाखेरि के हुन्छ भनेर सोध्लाउ। के हुन्छ भन्दाखेरि 180 डिग्रीको फरक आउँदैन, झन् बढी आउँछ फरक त। त्यही भएर त्यो आधी इररलाई 90 मिनेटको हाफ 45 मिनेटको इरर जुन छ त्यो 45 मिनेटलाई कुनमा जोड्ने कुनमा घटाउने तिमीहरुले विचार गर्ने, ताकि यसको डिफरेन्स चाहिँ 180 डिग्री आओस्। यो सिम्पल कुरा भइहाल्यो। यति आइसकेपछि अब एउटा एबी को बियरिङ, करेक्ट बियरिङ एज्युम गरियो हामीले। यसको करेक्ट बियरिङ चाहिँ थाहा भयो। करेक्ट बियरिङ थाहा छ, सबैको करेक्टेड इन्क्लुडेड एंगल पनि थाहा छ भने फर्मुला लगाउने त्यही फोर बेयरिङ अफ फरवर्ड लाइन माइनस ब्याक बेयरिङ अफ प्रिभियस लाइन को फर्मुला लगाउने। इन्क्लुडेड एंगल थाहा छ, यसको आधारमा बाकी सबै बियरिङ चाहिँ करेक्टेड बियरिङ आउँछ। कुरा सकियो, कुरा पनि सकियो, टाइम पनि सकियो होला लगभग। अब हामी चाहिँ कम्पास सर्वेको अन्त्यन्तमा छौं। थोरै एउटा किसिमको अलिकति फरक किसिमको हिसाब हामी भोलि एउटा गर्छौं, अनि त्यसपछि कम्पास सर्वे सकिन्छ। तिमीहरुले चाहिँ बाँकी अलिअलि मैले एक दुईटा एक्जाम्पल चाहिँ प्र्याक्टिसको लागि दिएको छु। यहाँ दिएको एक्सरसाइजहरु पनि आफूले गर्ने र यसमा केही कन्फ्युजन भयो भनेदेखि भोलि सोध्ने। भोलि एउटा अलिकति छुट्टै खालको न्यूमेरिकल गरेपछि तिमीहरुको कम्पास सर्वे सकिन्छ। ओके। अब आजलाई यति गरौँ, हुन्छ? हुन्छ सर, थ्यांक यू। ल ल।